थ्याङ्क यू सो मच साइमन राई युट्युब च्यानलमा जस साथीहरू आइदिनु भयो, थ्याङ्क यू सो मच जसले साइमन राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो, तपाईँहरूलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा स्पेसल भिडियो तपाईँहरू माझ लिएर म उपस्थित भइसकेको छु र जस साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ तपाईँहरूका लागि अलवेज म फ्री भिडियोहरू तपाईँहरूलाई दिँदै आइरहेको छु र मसँग विशेष गरेर अनलाइन एन्टरप्रेन्योर अनलाइन बिजनेस इज्यू वन अपमा विशेष गरेर सक्रिय भएर काम गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु र नेपालका विभिन्न भूभागहरूबाट नेपाल तथा नेपाल बाहिरबाट काम गरिराख्नुभएका साथीहरूलाई पनि एकदमै किप गोइङ म भन्न चाहन्छु र जो साथीहरूले चाहिँ अनलाइन बिजनेसमा विशेष गरेर सेल्सको प्रोसेसहरू सिकिराख्नु भएको छ, विशेष गरेर विभिन्न टेक्निकल कुराहरू सिकिराख्नु भएको छ, तपाईँहरूलाई एकदमै अगाडि बढ्न हौसला म प्रदान गर्न चाहन्छु र यो भिडियोमा पनि म तपाईँहरूलाई स्पेसल एपिसोड लिएर आएको छु। विशेष गरेर यदि तपाईँहरू चाहिँ अनलाइन एन्टरप्रेन्योर्स, अनलाइन सपिङ अथवा चाहिँ विशेष गरेर आफ्नो बिजनेस छ, आफ्नो विभिन्न सपहरू छ, ब्रान्डहरू छ, प्रोडक्ट सर्भिस छ भने चाहिँ त्यसलाई चाहिँ विशेष गरेर आजको यो भिडियोबाट चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोको सपोर्ट लिएर हाम्रो टेक्निकल सपोर्ट सिस्टम लिएर तपाईँहरूले चाहिँ आफ्नो बिजनेसलाई मजा तरिकाले चाहिँ प्रमोट गर्नु होला भन्दै म आज चाहिँ विशेष गरेर पायोनियर कार्ड कसरी बनाउन सकिन्छ, कसरी तपाईँले पाउनुहुन्छ पायोनियर कार्ड, पायोनियर कार्ड पाइसकेपछि चाहिँ यसबाट चाहिँ तपाईँले के फाइदा हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु र म साइमन राई फुल अनलाइन डिजिटल मार्केटिङ सिन्स 2018 मैले गर्दै आइरहेको छु र तपाईँहरू पनि म जस्तै एउटा सामान्य लेभलबाट नेक्स्ट लेभलमा आफ्नो अपग्रेडेड गर्न चाहनुहुन्छ भने मेरो कोर्सहरू, मेरो भिडियो ट्युटोरियलहरू छ, तपाईँहरूलाई पनि यो भिडियोहरू युज गरेर चाहिँ यो कोर्सहरू, मेरो नलेज एक्सपिरियन्सहरूलाई चाहिँ सेयर गरेर चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। सो पायोनियर कार्डको बारेमा भन्नुपर्दा तपाईँहरूले बोर्डमा देखिहाल्नुभयो, पायोनियर कार्ड इज इन्टरनेसनल पेमेन्ट गेटवे सिस्टम हो र एकदमै सजिलो तरिका हो र पेपल पनि एउटा पेमेन्ट गेटवे हो र पेपलभन्दा चाहिँ अझ मलाई चाहिँ सहज लाग्छ पायोनियर कार्ड युज गर्न र हाम्रो ट्रेनिङमा जो इन्भल्भ हुनुहुन्छ तपाईँहरूलाई फ्री छ, फ्री कस्ट ट्रेनिङ छ र पायोनियर कार्डको लागि र पायोनियर कार्ड बनाउनको लागि तपाईँ पायोनियर कार्ड बनाउनु भयो भने तपाईँलाई के फाइदा हुन्छ, तपाईँले पायोनियर कार्ड बनाउनु भयो भने चाहिँ अनलाइन सपिङ सजिलै तरिकाले गर्न सक्नुहुन्छ। नेपालमा त पायोनियर कार्ड आवश्यक पर्दैन, नेपालमा यी सेवाले तपाईँहरूले चाहिँ पायोनियर कार्ड बनाउन सक्नुहुन्छ भने इन्टरनेसनली तपाईँले चाहिँ विभिन्न आफूलाई मन परेको अमेजन, अलिबाबा, अलि एक्सप्रेसहरूबाट चाहिँ आफूलाई लागेको सामानहरू चाहिँ अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ सजिलै तरिकाले पायोनियर कार्डको थ्रुबाट चाहिँ गर्न सक्नुहुन्छ। विभिन्न सामानहरू हुनसक्छ, तपाईँको होम बेस निड्स आवश्यकताका वस्तुहरू हुनसक्छ, तपाईँको चाहिँ विभिन्न फुड लजिङ होइन विभिन्न कुराहरू हुनसक्छ, त्यो कुरा चाहिँ सजिलै चाहिँ अनलाइनको माध्यमबाट चाहिँ तपाईँले चाहिँ अनलाइन सपिङ गरेर चाहिँ पायोनियर कार्डबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँहरू आजको समयमा सायद तपाईँसँग पनि केही न केही वस्तुहरू होला, तपाईँसँग आफ्नो होम बेस्ड बिजनेस होला, तपाईँको फुडसँग रिलेटेड बिजनेस होला, लजिङ, फुडिङ अनि त्यसपछि रेस्टुरेन्ट, क्लोथ, कन्सल्टेन्सी होइन विभिन्न जे आफूसँग भएको प्रोडक्ट र आफूसँग भएको सर्भिसलाई चाहिँ मार्केटमा डिजिटल मार्केटिङको थ्रुबाट चाहिँ तपाईँहरूले चाहिँ प्रमोट गर्न चाहनुहुन्छ भने चाहिँ एउटा पायोनियर कार्ड चाहिँ तपाईँसँग हुन अत्यन्त आवश्यक छ र डिजिटल मार्केटिङ तपाईँलाई आउँछ भने इट्स ओके, तपाईँले चाहिँ कार्ड मात्र अप्लाई गरेर पनि तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ भने चाहिँ डिजिटल मार्केटिङ यदि कोर्स पनि तपाईँले कसरी हाउ टु क्रिएट कन्टेन्ट अनि कसरी चाहिँ त्यसलाई आफ्नो मार्केटमा लन्च गर्ने, सेल्स गर्ने भन्ने कुरा चाहिँ तपाईँहरू सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टिमले तपाईँलाई सपोर्ट गर्नेछ र तपाईँले चाहिँ विशेष गरेर इज्यु वन अपको प्लेटफर्मलाई चाहिँ युज गरेर लिभरेज गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ र डिजिटल मार्केटिङ गर्नका लागि पायोनियर कार्डको पनि अत्यन्तै आवश्यकता पर्दछ। तपाईँसँग भएको बिजनेस, तपाईँसँग भएको सर्भिस, तपाईँसँग भएको प्रोडक्टलाई मार्केटमा लन्च गर्नका लागि, प्रमोट गर्नका लागि, तपाईँले फेसबुक बुस्टिङ गर्नका लागि, इन्स्टाग्राम बुस्टिङ गर्नका लागि अथवा युट्युब च्यानल्सहरूलाई चाहिँ बुस्टिङ गर्नका लागि पनि अत्यन्तै महत्त्वपूर्ण चाहिँ पायोनियर कार्डले चाहिँ हेल्प गर्नेछ। सो तपाईँहरूले चाहिँ आफ्नो पायोनियर कार्डको लागि चाहिँ तपाईँले चाहिँ सपोर्ट सिस्टम माग्नुहोस्, तल फेसबुक लिङ्क तपाईँलाई भिडियो मुनि चाहिँ म राखिदिनेछु, तपाईँले चाहिँ फेसबुकको थ्रुबाट चाहिँ आएर चाहिँ आफ्नो पायोनियर कार्ड अर्डर गर्न सक्नुहुनेछ। मैले मार्केटमा देखिरहेको हुन्छु यो कार्डलाई, तपाईँको
5,000, 8,000, 10,000 सम्मको सर्भिस चार्ज लिइरहेका छन्, जस हाम्रो टिमले तपाईँलाई तपाईँको चाहिँ अप्लाई गर्दाको आफ्नो टाइमको चार्ज अनि त्यसपछि आफ्नो टेक्निकल चार्जहरू लिनेछ। जस्ट ओन्ली 3,000 तपाईँलाई चाहिँ पाइनियर कार्ड अप्लाई गर्न सक्नुहुनेछ। सो थ्याङ्क यू सो मच जसले साइमन राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, र अझै पनि हाम्रो किप वाचिङ गर्नुहोला। र नेक्स्ट भिडियो चाहिँ अत्यन्त इम्पोर्टेन्ट विभिन्न अनलाइन बिजनेस, अनलाइन एन्टरप्रेन्योरसँग रिलेटेड टिप्स, ट्रिक्स र स्ट्राटेजीहरू चाहिँ तपाईँहरूले चाहिँ बेस्ट एन्ड बेस्ट पाउन सक्नुहुनेछ। र प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब आवर युट्युब च्यानल।